स्पेरिकल मिरर भन्ने बित्तिकै चाहिँ हामीले त्यो एउटा यस्तो रिफ्लेक्टिङ सर्फेस हैन जुन चाहिँ एउटा स्फियरको टुक्रा हो हैन, एउटा मेटालिक अथवा ग्लास स्फियरको टुक्रा जहाँबाट चाहिँ हामीले आफ्नो हाम्रो फेस हेर्न अथवा कुनै पनि अब्जेक्टको इमेज हेर्नको लागि युज गरिन्छ। विशेष गरी स्पेरिकल मिरर चाहिँ हामीले जस्तै सेभिङ पर्पजको लागि युज गर्छौँ, त्यसै गरी भेहिकलहरूमा युज गर्छौँ के मोटर गाडीहरूको लुकिङ ग्लासको रूपमा हामीले स्पेरिकल मिरर युज गर्छौँ। त्यसै गरी सेभिङ मेकअपको लागि पनि हामीले स्पेरिकल मिरर युज गर्छौँ। हाम्रो फेसलाई ठुलो बनाउँछ नि है, फेसलाई ठुलो अथवा सानो बनाउँछ, त्यो भनेको स्पेरिकल मिररले हो। प्लेन मिररले चाहिँ हाम्रो फेसको साइज जत्रो छ त्यत्रै बनाउँछ, तर स्पेरिकल मिररले चाहिँ हाम्रो अब्जेक्ट अथवा हाम्रो फेसलाई सानो अथवा ठुलो बनाउने काम गर्छ है त। र नर्मल्ली हामीलाई एउटा क्वेसन सोधेको छ जाँचमा, के भनेर सोधेको छ भने सेभिङ पर्पजको लागि कुन मिरर युज गरिन्छ भनेको छ, अथवा मेकअप पर्पजको लागि कुन मिरर युज गरिएको छ र किन भनेर सोधेको छ है। जस्तै मेकअप पर्पजमा हामीले चाहिँ दुईवटा मिरर हुन्छन् इन जनरल हैन, एउटा कन्केभ मिरर, अर्को कन्भेक्स मिरर। कन्केभ भनेको चाहिँ बीचमा सुकेको छेउछाउमा फुकेको, त्यसलाई कन्केभ भन्छ। र कन्भेक्स भनेको चाहिँ के हो, बीचमा फुकेको छेउछाउमा सुकेको। म अहिले फिगर बनाउँछु, त्यो एक किसिमको मिरर हो जसलाई चाहिँ केभ सिएभी केभ आउँछ भने भित्र गुफा जस्तो भन्ने बुझ, अनि भिएक्स भेक्स आउँछ भने तिम्रो छाती है त। म अहिले लेख्छु पहिला व्हाट इज स्पेरिकल मिरर भनेर। आज रिफ्लेक्सन थ्रू स्पेरिकल मिरर, रिफ्लेक्सन थ्रू स्पेरिकल मिरर। पहिला स्पेरिकल मिररमा जाउँ। स्पेरिकल मिरर भनेको के हो? It is a cord part of, अथवा it is a piece of भने पनि हुन्छ है। It is a cord part of metallic or glass sphere which is used to reflect the light. It is a cord part of metallic or glass sphere भनेको चाहिँ metallic or glass sphere को cord part काटिएको पार्ट अथवा टुक्रा which is used to reflect the light, ray of light. सर देखिँदैन सर राम्रोसँग। हजुर देखिँदैन सर राम्रोसँग। देखिया छैन र? हजुर यहाँ त देखिरहेछ। छैन सर देखिरहेछ। ल अलि देखिएन भने बेला बेलामा फोकस हुन्छ के, त्यही भएर। It is cord part of metallic or glass sphere which is used to reflect the, म भन्दै पनि गर्छु भन्दाखेरि यस ध्यान देऊ त अनि बुझिन्छ लेखेको पनि। It is a cord part of metallic or glass sphere which is used to reflect the ray of light. It is of two types. It is of two types. One is concave mirror. Number two one convex mirror. एउटा concave र अर्को convex mirror.
पहिला कन्केभ मिरर है कन्केभ मिरर भनेको कस्तो हो भन्दा एउटा मेटालिक ग्लास स्फियरको कट पार्ट है। म यहाँ एउटा स्फियर बनाउँछु है। एउटा स्फियर हो त्यो ग्लास अर मेटल स्फियर जसमा चाहिँ एउटा टुक्रा लिन्छु है यस्तो है। यो एउटा मात्र टुक्रा लिएँ मैले हैन। यो पुरै एउटा स्फियर हो गोला हो हैन। त्यसको एउटा पार्ट कट पार्ट भनेको यो कट पार्ट हो। यो कट पार्टलाई नै हामीले के भन्छ त भन्दा स्फेरिकल मिरर भन्छ है। यसलाई स्फेरिकल मिरर भन्छ र स्फेरिकल पनि कस्तो त भन्दा कन्केभ मिरर भनेको बाहिरपट्टि रङ्ग्याएको भित्रपट्टि रे अफ लाइट चाहिँ के हुने भयो जस्तै यहाँबाट लाइट गयो भने यो लाइट के हुन्छ यो लाइट चाहिँ फर्काइदिन्छ यसले। कता फर्काइदिन्छ त भन्दा यता फर्काइदिन्छ यसरी चाहिँ लाइट गयो लाइट फर्कायो कतातिर फर्कायो यो यसको चाहिँ यसलाई पोल भन्छ है पोलतिर फर्काइदिन्छ। भने के त भन्दा कन्केभ मिरर भनेको एउटा ग्लास अर मेटलको कट पार्ट जसमा चाहिँ एक्सटर्नल पार्ट पेन्ट गरिएको हुन्छ र इन्टरनल पार्टबाट रे अफ लाइटलाई रिफ्लेक्ट गर्ने काम हुन्छ। त्यसलाई कन्केभ मिरर भन्छ। यो कन्केभ है। त्यही भएर के भन्नु पर्यो त भन्दा कन्केभ मिरर भनेको इट इज अ टाइप अफ स्फेरिकल मिरर। इट इज अ टाइप of spherical mirror it is a type of spherical mirror which is which is used to reflect light from inner surface इनर सर्फेसबाट चाहिँ लाइटलाई रिफ्लेक्ट गर्ने काम हुन्छ। त्यसैगरी अब यसको डिटेल कुरा चाहिँ हामी पछाडी पढ्छौँ। फेरि कन्भेक्सको पनि लेखौँ कन्भेक्स मिररको पनि कन्भेक्स मिररको पनि त्यस्तै फिगर बनाऊँ अहिले जस्तै बनाउँछु म। पहले स्फियर बनाऊं ये पनि अहिले पोल हो। जस्तै यहाँ चाहिँ भित्रतिरबाट रङ्गिएको हुन्छ यस्तो
पेन्ट गरिएको हुन्छ, सिल्भर पेन्ट अथवा कुनै पनि एउटा लाइट रिफ्लेक्ट गर्ने किसिमको पेन्ट गरिएको हुन्छ। जस्तै लाइट चाहिँ इन्फाइनाइटबाट आउँछ हैन, यो लाइट चाहिँ अघि पोलतिर अथवा यो लाइनलाई हामीले अहिले भन्छौँ है, यो प्रिन्सिपल एक्सिस हो, त्यो प्रिन्सिपल एक्सिसतिर नगइकन माथि जान्छ, यसले चाहिँ माथि रिफ्लेक्ट गरिदिन्छ यसरी है, यसरी माथि रिफ्लेक्ट गरिदिन्छ। है यो पनि कट पार्ट हो, त्यही भएर यसलाई पनि के लेख्नु पर्यो भन्दा इट इज a type of spherical mirror, it is a type of spherical mirror, type of spherical mirror which is used to reflect light from outer surface, है from outer surface. अब कन्केभ र कन्भेक्स कसरी चिन्ने त भन्दा कन्केभ भनेको चाहिँ कस्तो मिरर रहेछ, जुन मिरर जहाँ चाहिँ छेउमा बिचमा भित्र गएको हुन्छ यस्तो के डाइरेक्टली के कन्केभ भनेको चाहिँ यो भयो हैन, केभ टाइपको हुन्छ नि हेर, यो गुफा जस्तो हुन्छ नि यहाँबाट हेर्दाखेरि, यो केभ भयो। अनि कन्भेक्स भनेको चाहिँ कस्तो हुन्छ, कन्भेक्स भनेको चाहिँ यो चाहिँ भित्रतिरबाट रङ्गिएको हुन्छ, बाहिरतिरबाट रे अफ लाइट चाहिँ रिफ्लेक्ट गरिन्छ, सिधै भेक्स, यो चाहिँ उठेको जस्तो हुन्छ, भेक्स भनेको बाहिर निस्केको, केभ भनेको भित्र गएको, भेक्स भनेको बाहिर आएको, यो भनेको कन्केभ हो, यो भनेको कन्भेक्स हो है। कन्केभ र कन्भेक्समा झुकिनु भएन तिम्रो। अब केही टर्म्सहरु छन् जुन चाहिँ स्फेरिकल मिररसँग रिलेटेड केही टर्म्सहरु छन्, टर्म्स रिलेटेड विथ spherical mirror. के टर्म्सहरु छन्, ती टर्म्सहरु जान्न पर्यो मिररको। पहिला पोल, द मिडल पार्ट अफ पोल भनेको यो है, मिररको यसलाई पोल भन्छ, जहाँ चाहिँ तिम्रो यो मिरर, यो होल मिरर हो, किनकि मिरर त यति मात्रै हुन्छ तिम्रो, मैले त्यही स्फियर मात्रै बनाएको, यो होल मिररको चाहिँ मिडल पार्टलाई हामीले पोल भन्छ, जहाँबाट एउटा लाइन पास हुन्छ, त्यो पास हुने लाइन भनेको प्रिन्सिपल एक्सिस पनि भन्छ है त्यसलाई। त्यही भएर द मिडल पार्ट अफ मिडल point of the spherical mirror through which the principal axis is passed is called pole of the mirror. अब लेन्सको केसमा चाहिँ त्यो पोइन्टलाई हामीले अप्टिकल सेन्टर भन्छ है।
यसको केसलाई चाहिँ पोल भन्छ हैन, मिररको केसलाई चाहिँ। तर लेन्स भनेको लेन्स पनि पढ्न पर्छ पछाडी हामीले। त्यसमा चाहिँ अप्टिकल सेन्टर ओ भन्छ कि यहाँ चाहिँ पोल पी हुन्छ है त। त्यही भएर द मिडल पोइन्ट अफ द स्फेरिकल मिरर थ्रु व्हिच द प्रिन्सिपल एक्सिस इज पास्ड इज कल्ड द पोल अफ द मिरर। यो पहिलो पोइन्ट भयो पोल भनेको। त्यो दुईटै मिररमा हुन्छ, कन्केभमा पनि हुन्छ कन्भेक्समा पनि हुन्छ पोल। अब सेकेन्ड पोइन्ट छ त्यही प्रिन्सिपल एक्सिस। प्रिन्सिपल एक्सिस त भन्यो अघि, तर के हो त यो प्रिन्सिपल एक्सिस भनेको? प्रिन्सिपल एक्सिस भनेको त्यस्तो पोइन्ट, त्यस्तो लाइन जुन चाहिँ पोल र सेन्टर अफ कर्वेचरबाट पास हुन्छ है। यो भनेको कन्केभ मिरर है। यो कन्केभ मिरर भयो। कन्केभ मिररको चाहिँ पोल छ र यसलाई ठुलो स्फियर बनाउने हो भने यहाँ एउटा स्फियरको सेन्टर भन्छ है। यसलाई स्फियरको सेन्टर भन्छ, सी भन्छ त्यसलाई। यसलाई चाहिँ म म्याड दिन्छु है, सी हैन। सी र पी बाट पास हुने जोइन गर्ने लाइनलाई प्रिन्सिपल एक्सिस भन्छ भनेर भन्नु पर्यो। यो त भयो कन्केभ मिररको केसमा। त्यसैगरी कन्भेक्स मिररको केसमा पनि हेरौँ। कन्भेक्स मिररको केसमा कन्भेक्स मिररको केसमा यसको पनि के हुन्छ त भन्दा सेन्टर अफ कर्वेचर हुन्छ, यसको पनि पोल हुन्छ। दुईटैको सेन्टर अफ कर्वेचर र पोल हुन्छ। भनेपछि यी दुईवटा पोइन्ट के त जोइन गर्ने लाइनलाई प्रिन्सिपल एक्सिस भन्छ। द इमेजिनरी लाइन joining principal axis, joining center of curvature and pole of the mirror is called principal axis। यो त स्कुलमै पढाएको होला तिमीहरूले है। त्यही चिजलाई हामीले रिपिट गरिरहेका छौँ। प्रिन्सिपल एक्सिस। त्यसपछि नम्बर 3 मा इज कॉल्ड प्रिन्सिपल एक्सिस भयो। 3 नम्बरमा चाहिँ प्रिन्सिपल फोकस भने के त? प्रिन्सिपल फोकस भनेको म दुईटै मिररको केसमा भन्छु हैन। यसमा यो प्रिन्सिपल एक्सिस हो र यो इन्फाइनाइटबाट रेहरू आएका छन्। यहाँ इन्फाइनाइटबाट रेहरू आएका छन् र यसले यता कन्भर्ज गरिदिन्छ, यसले पनि यता कन्भर्ज गरिदिन्छ लाइट। भनेपछि इन्फाइनाइटबाट आएको रे चाहिँ प्रिन्सिपल एक्सिसको एउटा पोइन्टमा कन्भर्ज गरिदिन्छ यो मिररले। त्यो पोइन्टलाई भन्छ प्रिन्सिपल फोकस। यसलाई भन्छ प्रिन्सिपल फोकस। यो त कन्केभ मिररको केसमा, यो कन्केभको केसमा है। म त्यसैगरी कन्भेक्सको केसमा पनि बनाउँछु। कन्भेक्सको केसमा के हुन्छ त भन्दा कन्भेक्सको केसमा प्रिन्सिपल एक्सिस भयो हैन। प्रिन्सिपल एक्सिसको पी छ, सेन्टर अफ कर्वेचर भइहाल्छ है। र इन्फाइनाइटबाट आउँछ यसको पनि रे, यसो पनि इन्फाइनाइटबाट रे आउँछ, रे अफ लाइट है। अनि कता जान्छ यो रे भन्दा यो चाहिँ फर्काइदिन्छ यसरी, यो पनि यसरी फर्काइदिन्छ।
फर्काइदिसकेपछि यहाँ एउटा इमेजिनरी लाइन चाहिँ भित्र इन्टरसेक्ट गर्छ, त्यो पोइन्टलाई प्रिन्सिपल फोकस भन्छ। तर यसको प्रिन्सिपल फोकस नेगेटिभ हुन्छ है, भर्चुअल हुन्छ। किन ऐनाभित्र पर्यो, यो चाहिँ ऐना बाहिर गऱ्यो, यो चाहिँ रियल हुन्छ। रियल भनेको तिम्रो पोजिटिभ फोकस अथवा पोजिटिभ फोकल लेन्थ हुन्छ यसको चाहिँ नेगेटिभ फोकल लेन्थ हुन्छ। त्यसलाई भर्चुअल फोकस भन्छ क्या। खास त रे त यहाँ आइपुग्यो हैन नि त, रे त बाहिर फर्केर गएको छ, तर हामीले यसलाई प्रड्युस गर्दाखेरि यो पोइन्टमा आएको छ। यो भनेको कन्भेक्स मिररको केस हो, कन्भेक्स मिररको केस हो। त्यही भएर कन्भेक्स मिररको फोकल लेन्थ नेगेटिभ हुन्छ र नर्मली यसले भर्चुअल इमेज बनाउँछ र नर्मली यसले रियल इमेज बनाउँछ। यसको फोकस रियल छ हैन। यो रियल र भर्चुअल बुझाउने यो एकदमै सजिलो इक्जाम्पल हो है। यो भनेको रियल फोकस, यो भनेको भर्चुअल फोकस। खास त रे यताबाट आयो यतै फर्केर गयो, यो पनि रे यताबाट आयो यतै फर्केर गयो, तर भित्र मैले प्रड्युस गर्दाखेरि एउटा पोइन्टमा इन्टरसेक्ट गर्यो, त्यो नै भर्चुअल फोकस हो। यसको चाहिँ रियल फोकस। यो भनेको नेगेटिभ हुन्छ, नेगेटिभ। यो चाहिँ पोजिटिभ फोकस, पोजिटिभ, यो लेन्स चाहिँ पोजिटिभ है। त्यही भएर अब के भनौँ त भन्दा प्रिन्सिपल फोकस भनेको के भन्नु पर्यो भन्दा a point in a principal axis, in the principal axis, right? In the principal axis where the imaginary line, where the ray of light coming from infinity converges or diverges by the mirror is called principal focus. Is called principal focus. A point in the principal axis को एउटा यस्तो point जहाँ चाहिँ where the ray of light coming from infinity बाट आएको लाइट चाहिँ यसरी इन्फाइनाइट बाट आएको लाइट चाहिँ त्यो कन्भर्ज गरिदिन्छ। यसमा चाहिँ डाइभर्ज गरिदियो, यसमा चाहिँ कन्भर्ज गरिदियो, यसमा चाहिँ डाइभर्ज गरिदियो। त्यही a point in the principal axis where the ray of light coming from infinity converges or diverges by the mirror is called the principal focus. है, principal focus. अब focal length, next point number 4, distance between pole and focus. focal length. फोकल लेन्थ भनेको पनि के त भन्दा यो पोलदेखि प्रिन्सिपल फोकस सम्मको डिस्टेन्स, यो पोलदेखि प्रिन्सिपल फोकस सम्मको डिस्टेन्सलाई हामीले फोकल लेन्थ भन्छ है। द डिस्टेन्स बिट्विन pole and principal focus of a spherical mirror is called focal length. Is called focal length. और ये फिगर में दिखाया भी नहीं हुन्छ अथवा
नयाँ फिगर बनाएर देखाएँ नि भने नयाँ फिगर बनाऊ प्र्याक्टिस हुन्छ तिमीहरूलाई यो धेरै बनाउनु पर्छ कि फिगरहरू इन्फाइनाइटबाट आयो इन्फाइनाइटबाट फर्क्यो भनेपछि यो यहाँदेखिको यहाँसम्मको डिस्टेन्सलाई फोकल लेन्थ भन्छ यो भनेको या हो एल है यो रेलाई जहिले पनि एरो दिनुपर्छ है एरो दिएन भने रे हुँदैन रेलाई एरो दिने अब प्रिन्सिपल एक्सिसलाई एरो दिन पाइएन बिकज इट इज नट रे है यो भनेको फोकल लेन्थ या स्मल एफ है त्यसैगरी अर्को पनि बनाएँ मैले अर्को पनि मिरर बनाइदिएँ यो चाहिँ भित्रपट्टिबाट रङ्गाउनु पर्यो प्रिन्सिपल एक्सिस रे इन्फाइनाइटबाट आयो रे इन्फाइनाइटबाट भनेको एकदमै टाढा कहाँबाट थाहै छैन हामीलाई हैन रे इन्फाइनाइटबाट आयो त्यसपछि यो चाहिँ के भयो त यहाँ आएर फर्क्यो त्यसपछि यो दुईटा चाहिँ गएर एक ठाउँमा मिल्यो अथवा कन्भर्ज भयो त्यो कन्भर्जिङ पोइन्टलाई फोकस प्रिन्सिपल फोकस र यसलाई पोल भनियो प्रिन्सिपल फोकस र पोल भनियो भनेपछि यो प्रिन्सिपल फोकसदेखि पोलसम्मको दूरीलाई नै फोकल लेन्थ तर नेगेटिभ है भर्चुअल फोकल लेन्थ नेगेटिभ दिस इज द प्रिन्सिपल फोकल लेन्थ प्रिन्सिपल फोकस पछि फोकल लेन्थ अब center of curvature next number 5 center of curvature को center curvature भनेको जहिले पनि स्फेरिकल मिरर भनेको कर्व्ड हुन्छ के कर्व्ड भनेको यस्तो कर्व्ड भनेको अलिकति कर्व टाइप हो ठीक छ र यो पोल छ त्यसपछि यहाँ मैले सेन्टर अफ कर्वेचर सी भनेको थिएँ हैन यस बी देखि सी सम्म जोड्नेलाई एउटा के भन्थे यसलाई प्रिन्सिपल एक्सिस भन्थे भने यो सी कहाँबाट आयो त भन्दा यसलाई यो सी भनेको यो कट पार्टलाई फुल स्क्वायर बनाउने हो भने फुल स्क्वायर बनाउने हो यो स्क्वायरको सेन्टर हो हैन यो सेन्टर हो यो स्क्वायर मेड बाइ द curved mirror or spherical mirror. The center of sphere which is made by the spherical mirror is called the center of curvature. भन्नुस् अर्पण पाण्डेलाई एड गरिदिनु रे मैले लक्ष्मी रहेछ है लक्ष्मी मात्रै वेट गरिरहेको छ अरु वेटिङ टिममा छैन कोही पनि ल यो चाहिँ यो के भयो सेन्टर अफ कर्वेचर अफ कन्केव मिरर त्यसैले कन्वेक्स मिरर सानो र ठुलो भए के फरक पर्दैन सेन्टर अफ कर्वेचर भयो है के भन्नु पर्यो त भन्दा the center of imaginary sphere made by spherical mirror is called center of curvature हेर है के भन्यो सेन्टर अफ कर्वेचर भनेको
द सेन्टर अफ इमेजिनरी स्फियर भने त्यो त इमेजिनरी स्फियर हो नि, हामीले इमेजिन गरे। खास त हाम्रो मिरर भनेको यति मात्रै हो हैन, हाम्रो मिरर यति मात्र भएपछि त्यसलाई पुरै एउटा स्फियर इमेजिनरी बनाउने हो भने त्यसको सेन्टर चाहिँ सेन्टर अफ कर्वेचर हो। बराबर, सेन्टर अफ इमेजिनरी स्फियर मेड बाइ स्फेरिकल मिरर कम्स सेन्टर अफ कर्वेचर। इट इज डिनोटेड बाइ सी है, इट इज डिनोटेड बाइ सी। यो चाहिँ सी ले डिनोट हुन्छ। त्यसपछि रेडियस अफ कर्वेचर। नेक्स्ट नंबर 6 पॉइंट से रेडियस अफ कर्वेचर। रेडियस अफ कर्वेचर भनेको यो सेन्टर अफ कर्वेचर देखि पोल सम्मको डिस्टेन्सलाई नै रेडियस अफ कर्वेचर, यसलाई आर ले डिनोट गर्छ कि यहाँ देखि है, किनकि स्फियरको रेडियस हो नि त, यो स्फियरको रेडियस हो अनि यो पनि स्फियरको रेडियस हो है त। त्यही भएर द डिस्टेन्स बिट्विन the pole and the center of curvature of spherical mirror is called radius of curvature. Radius of curvature, it is denoted by r, right? It is denoted by r ले डिनोट गर्छ यसलाई। It is denoted by r है। अब यसमा चाहिँ के हुन्छ, रेडियस अफ कर्वेचर पनि कन्केभको केसमा पोजिटिभ हुन्छ, कन्भेक्सको केसमा नेगेटिभ हुन्छ। दैट इज रेडियस अफ कर्वेचर r इज इक्वल टु कति हुन्छ भन्दा ट्वाइस r। र हामीले प्रुफ गर्नु छ, हाम्रो एक्जाममा सोधेको क्वेशन यही हो, प्रुफ दैट रेडियस अफ कर्वेचर इज इक्वल टु 2 टाइम्स फोकल लेन्थ भनेर। बल्ल एक्जाममा सोध्ने क्वेशन आयो। त्यो भन्दा पहिला लास्ट पॉइंट छ नंबर 7 पॉइंट। नंबर 7 पॉइंट में जाऊं। लक्ष्मीले किन म्यूट नगरेको? लक्ष्मी कुशवर ल। अब नंबर 7 magnification of spherical mirror। spherical mirror को magnification भने के हो? magnification भनेको कति गुना है। हामीले ऐना हेर्छौं, प्लेन मिररमा हामीले हाम्रो अनुहार हेर्यो भने जत्रो हामी छौं त्यत्रै बन्छ कि इमेज। भनेपछि कति गुना बढाइदियो त हाम्रो इमेज भन्दा कति गुना नि बढाइदिएन, जत्रो अब्जेक्ट छ त्यति इमेज छ भने त्यसको म्याग्निफिकेसन 1 हुन्छ है। तर यस्ता स्फेरिकल मिररहरु छन्, ती स्फेरिकल मिररले के गर्छन् त भन्दा हाम्रो साइजलाई बढाइदिन्छ। अझ विशेष गरी मेकअप पर्पजमा युज हुने जुन हुन्छ नि कन्केभ मिरर भनेर मैले भने थिएँ, त्यो कन्केभ मिररको चाहिँ के हुन्छ त म्याग्निफिकेसन हाई हुन्छ। हुनाले हाम्रो फेस एकदमै ठूलो देखाइदिन्छ। दाढी काट्दै छौं, दाढी काट्दाखेरि दाढीका सबै ठोसाहरू देखाइदिन्छ के ठुलो बनाएर। भने के त म्याग्निफाई गरिदियो। म्याग्निफाई गरिदिने भनेको साइज बढाइदिने। साइज बढाउने अथवा घटाउने जुन फ्याक्टर छ त्यसलाई हामीले म्याग्निफिकेसन फ्याक्टर भन्छौँ के मिररको केसमा, र यो लेन्सको केसमा पनि त्यसरी नै युज गरिन्छ। त्यही भएर के भन्नु पर्यो त भन्दा म्याग्निफिकेसन भनेको magnification is the factor
is the factor of spherical mirror by which the size of image increase or decrease. It is the ratio of size of image and the size of object. That is के हुन्छ त भन्दा size of image or size of object. हाम्रो अनुहार 5 गुना बढाइदियो भने त्यसको म्याग्निफिकेसन, त्यो मिररको म्याग्निफिकेसन भनेको 5 हुँदो रहेछ. That is magnification m is equal to size of image